त्यति एक शब्द इङ्ग्लिस बोल्दैमा उहाँले साथीहरू खोज्नु भएको छ. यस्तो होला भनेर यस्तो होला भनेको होइन भन्ने, अनि यस्तो होला भनेको होइन भन्ने, त्यसलाई त्यस्तो होला भन्ने, त्यस्तो यस्तो होला होइन भनेर नि हुन्छ भाइ. त्यसले त्यति त एउटा हिसाबले त ज्यानै ल्याउने तरिकाले फिट हो नि. त्यो टाँका चाहिँ कति लाग्छ? टाँका 52 टाँका छ. मैले 2 घन्टा 1.5 घन्टामा मैले यहाँ ल्याइनु पुगेको भए मैले मेरो श्रीमान गुमाउने थिएँ. नमस्कार. समाचार पार्टी .com हेरिरहनु भएको छ, म प्रह्लाद चन्द्र घिमिरे. आज हामी एउटा दुःखद खबर लिएर उपस्थित भएका छौँ. खास गरी नेपाल प्रहरी या भनौँ प्रहरी मेरो साथी भनिन्छ. हामी समुदायमा प्रहरी भनिन्छ. समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू चलिरहेका छन्. प्रहरीसँग साझेदार गरेर समाजका व्यतिथिहरू अन्त्य गर्ने, शान्ति सुरक्षा अमन चयन गर्नका लागि प्रहरी दिनरात नभनिकन नेपाली जनताको सुरक्षार्थ खटिरहेको छ. हामी प्रहरीलाई उच्च सम्मान गर्छौँ, तर कहिलेकाहीँ संवेदना गुमाउँदाखेरि या कहिलेकाहीँ हुने घटनाका कारण नेपाल प्रहरी बेला बेलामा विवादमा तानिएको छ. र आज पनि यो समाचार हामीले त्यस्तै लिएर आएका छौँ. गत पुस 29 गते आइतबार राति 9 बजे हटिया जीप पार्क नजिक रहेको एउटा प्रहरी बिटमा रहेका 2 प्रहरी जवानले गलकोट नगरपालिका 6 हरिचौरका 40 वर्षीय सोमबहादुर बस्नेतलाई सामान्य विवादमा मरणासन्न हुने गरी कुटपिट गरे पछाडि उनको अहिले पोखरास्थित फेवासिटी हस्पिटलमा उपचार भइरहेको छ. ती प्रहरी जवानको कुटाइका कारण बस्नेतको फियो र पिसाब नलीमा गम्भीर चोट लागे पछाडि अपरेसन समेत गरिएको छ. बस्नेतको पेटमा 52 टाँकाहरू लगाइएको छ. अत्यन्त जटिल अवस्थामा उपचार गराइरहेका बस्नेतले अस्पताल बेडबाटै हामीसँग यस्तो भनेका छन्। भाइ कस्तो छ हजुरलाई? तपाईँलाई यस्तो भएको छ भन्ने थाहा पाएर हामी आएको. केही थोरै बोल्न अलिक सहज छ? त्यतिखेरको मात्रै कुरा भनिदिनु न हामीलाई, थोरै के भएको थियो? 3 हाम्रो घरतिरबाट आउँदै थियो. हजुर. अनि एकजना साथी विक्की गैरेलले हात मिलाए 2 पुलिससँग. विक्की सर भन्ने सेकेन्ड गरे उनीहरूले. अनि त्यसपछि हामीहरूले चाहिँ मैले नि सेकेन्ड गर्ने होला भनेर म गोजीबाट हात निकाल्दै थिएँ. अनि हामीहरूले चाहिँ मासाले भने हामी 2 थियौँ. त्यहाँ के भनेको सर हजुरले भनेको ए पुलिसलाई जवाब दिनु भनेर. अनि त्यतिमा कुटेको मलाई. अनि अर्को साथीले रोक्न खोज्दाखेरि उसलाई पनि कुट्यो. अनि उनले रिक्वेस्ट गर्नुभएको थियो म इन्डिया आर्मीको सरकारी नोकरी गर्छु भनेर. अनि ए तेरो इन्डिया आर्मी र नेपालको पुलिस आइज भनेर. अनि उनलाई पनि कुट्यो. अनि अर्कोले चाहिँ रोक्ने कोसिस पनि गरेन, केही पनि गरेन. अर्को साथी के तिमीहरू साथी बिचमा त्यस्तो केही थियो? अनि त्यस्तो केही थिएन. प्रहरीसँग हजुर केही छैन. प्रहरी ज्यादतीको गतिलो उदाहरण भनेको यस घटनालाई नागरिकहरूले ज्यादा निन्दनीय भनी कडा र आक्रोशपूर्ण टिप्पणी गरेका छन्। सर्वसाधारण नागरिकलाई सामान्य विवादमा मरणासन्न हुने गरी कुटपिट गर्ने प्रहरी जवान प्रेम बहादुर विष्ट र बुद्ध बहादुर थापालाई हदैसम्मको कारवाही हुनुपर्ने आफन्तहरूको माग रहेको छ। बस्नेतकी धर्मपत्नी कृष्ण कुमारी बस्नेत भन्छिन्, केही छैन, सिर्फ मेरो श्रीमानको गल्ती इङ्ग्लिस बोलेको, सिर्फ त्यही एक शब्द इङ्ग्लिस बोल्नाले उहाँको ज्यान जानसम्म खतरा भयो. 3 साथी हुनुहुन्थ्यो, उहाँसँग साथी 3 हुनुहुन्थ्यो. 3 साथीमा पहिलोचोटि मेरो श्रीमानले बेसी लेख्नुभयो. टाँका 52 टाँका छ. अब उहाँको अब भित्रको अङ्गहरू त्यस्तो भएछ भोलिन. उहाँ अब गरिखाने अवस्था त भएन सर, होइन गरिखाने अवस्था भएन भनौँ न. एउटा हिसाबले त 40 वर्षको उमेर त के हो र सर, होइन विदेश गएर कमाउने अवस्था छ उहाँको. कमाउने उमेर हो, घर परिवारले देखरेख गर्ने उमेर हो. अनि अहिले यो अवस्थामा यस्तो भएर बस्नु परेको, अनि घर परिवार कसरी के गर्ने, यस्तो अवस्था भइसकेको. मैले 2 घन्टा 1.5 घन्टामा मैले यहाँ ल्याइनु पुगेको भए मैले मेरो श्रीमान गुमाउने थिएँ. तर भाग्यले मेरो भगवान्ले मलाई साथ दिँदाखेरि मैले अफिसर मेरो सफल भयो. तर यो प्रहरीले यसतिर जनता कुट्ने के प्रहरीको नियम कानुन हो? यसतिर जनता कुट्न पाइने नियम कानुन हो कि जनतालाई सेवा गर्न बसेको प्रहरी हो कि
जनताको ज्यानै ल्याउने भएपछि परवरी पुग्न चाहियो। घटना अनुसार हटिया बजारमा मदिरा सेवन गरी हरिचौर घरतिर जाँदै गरेका पीडित सोमबहादुर बस्नेत सोही ठाउँका बिकी गैरी र कृष्ण खत्री प्रहरी बीट नजिक पुग्दा प्रहरी बीटमा रहेका प्रहरी जवान प्रेम विष्टले बिकीलाई अपशब्द बोले पछाडि साथमा रहेका बस्नेतले बिकीलाई किन गाली गलौज भनेर अङ्ग्रेजी बोलेकाले आक्रोशित प्रहरी जवान विष्ट र थापाले बस्नेतलाई लात र लौराले कुटपिट गरेको बताइएको छ। प्रहरीको कुटाइपछि रगतामी बनेर घर पुगेका श्रीमानलाई श्रीमती कृष्ण कुमारी बस्नेतले हटियाको आरोग्य अस्पतालमा उपचार गर्न लैजाँदा त्यहाँ उपचार सम्भव नभए पछाडि सोमबार पोखरास्थित फेवा सिटी अस्पतालमा ल्याएकी थिइन्। कुटपिटपछि शरीरमा रगत धेरै जमेकाले फियो निकालेर बस्नेतको अपरेसन गरिएको छ। बस्नेतको पिसाब नली समेत फुटेको चिकित्साकर्मीले बताएका छन्। अहिले बस्नेतको शरीरमा अपरेसनपछि 52 टाँका लगाइएको छ। प्रहरीको कुटाइबाट पेटमा गम्भीर चोट लागेका 40 वर्षीय बस्नेतको अपरेसनलाई चिकित्साकर्मीले लाइफ सेभिङ अपरेसन भनेका छन् र प्रहरी विश्वास गर्न योग्य हुनुपर्छ, संवेदना गुमाउनु हुँदैन र जनमैत्री व्यवहार गर्नुपर्छ। हामी यति भन्छौँ, खास गरी यति धेरै विश्वास गरेको सङ्गठनले या सङ्गठनका केही व्यक्तिका कारण एउटा सङ्गठनलाई नै असर पर्छ। समग्र प्रहरी भन्ने बित्तिकै मानिसहरूको ध्यान यही घटनातर्फ जान सक्छ। त्यसकारण यस्ता खालका घटनाहरू नहुन् हामी सम्पूर्ण प्रहरी साथीहरूलाई यही अनुरोध गर्दछौँ र यस्ता खालका घटनाहरू नदोहोरिउन् यो जोरदार माग पनि हामी गर्दछौँ। हुन त सोमबहादुरको उपचारका लागि जो कुटपिट गर्ने प्रहरी हुन् प्रेमबहादुर विष्ट, उनीहरूले 2,00,000 रुपैयाँ पठाएको पीडितकी श्रीमती कृष्ण कुमारी बस्नेतले भन्नुभएको छ हामीसँग र यो विषय हामीले यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। दर्शक महानुभाव, हामी आशा गरौँ आगामी दिनमा यस्ता खालका घटनाहरू नदोहोरिउन्। यहाँहरू समाचारपार्टी.com हेर्दै हुनुहुन्थ्यो, यो समाचार हामीले प्रस्तुत गऱ्यौँ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिक आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला। हरिचौर नगरपालिका 6 पर्छ। अनि यो घटना भएको के भएको खास चाहिँ हटिया बजार बिच बजारमा हो, त्यो प्रहरीको बिटनेर बिटनेरै हो, बिटनेरै हो घटना भएको। 3 पर्छ, एउटा नम्बर 3 पर्छ। के भएर चाहिँ हुनु त अब तपाईँ हुनुहुन्न, घरमा गएपछि तपाईँले थाहा पाउनु भयो होला होइन, के भएर चाहिँ उहाँले भन्नुभयो होला नि? हजुर, उहाँले भन्नुभयो यस्तो भएको सर, उहाँहरू जाँदाखेरि अनि उहाँ गएपछि उहाँले भन्नु पुलिसहरूले भन्नुभएछ महाशाले भनेर भन्नुभएको छ, महाशाले भन्दाखेरि अनि महाशाले भनेको के हो भनेर मेरो श्रीमानले इङ्ग्लिसमा बोल्नुभएको छ, महाशाले भनेको के शब्द हो भनेर उदाहरण गर्दाखेरि 81 त कहाँको के इङ्ग्लिस बोल्नु भएको भनेर अनि चेपमा साथेर त्यति एक शब्द इङ्ग्लिस बोल्दैमा उहाँले साथेर कुट्नु भएको छ। त्यहाँ त्यो कुटपिट भइसकेपछि उहाँ घर जानुभयो, कुटपिट भइसकेपछि लुलुलु घर गएर जाँदा कस्तो अवस्थामा पुग्नुभयो? ठिकै अवस्थामा पुग्नुभएको थियो घर, होइन घर पुगेपछि अनि कोठामा जानुभयो, कोठामा गएर सुत्दाखेरि एकदम उहाँलाई अप्ठ्यारो भयो, सुत्नै मिलेन। भनेको चोटपटक त्यस्तो रगत आएको शरीरबाट रगत आएको थिएन, उहाँको फिलामुटमा साँप्रोमा पुरा डन्नीको दाम थियो, तर डन्नीको दाम थियो उहाँले मलाई डन्नीको त्यो दाम अनि पछि देखाउनु भयो हस्पिटल गएर आएपछि पहिला सुत्न नमिल्दाखेरि के भयो हजुरलाई मैले भनेर सोद्धाखेरि उहाँको मलाई बुटले पुलिसले मलाई बुटले यहाँ कोखमा हानेर भनेको सुरुमै घरमा आउनु बित्तिकै चाहिँ उहाँले भन्नुभएन ए भन्नुभयो, तर चाहिँ हुन्छ होला बाहिर रगतहरू नदेखिए पछाडि हुन्छ होला भनेर सुत्नु हो, तर सुत्न सक्नु भएन। हल्का फुल्का उहाँले नै अब यतिभित्र यस्तो असर परेको भने सोचै भएन उहाँलाई, तर मलाई पनि भएन, रिपोर्ट नआउँदाखेरि मलाई पनि भएन। अनि त्यस्तो हुँदाखेरि अनि सुत्नै नमिल्दाखेरि मैले हस्पिटल लगेर गएँ, आरटी हस्पिटलमा लगेर गएँ, म यहाँ हटिएकै आरटी हस्पिटलमा लगेर गएर अनि उहाँलाई चेकअप गराएँ, चेकअप गराएपछि अनि भिडियो गरेपछि उहाँलाई केही पत्ता लगाउन सक्नु भएन डक्टरले, अहिले पत्ता लाएन म्याडम, अहिले घर लगेर जानुहोस् भनेर हल्का फुल्का दबाई दिएर नदुख्ने सुई लगाइदिएर घर पठाउनु भयो, घर ल्याएँ, घर ल्याएर आएपछि अनि उहाँलाई 81 चक्कर लायो, दुई फेरसम्म चक्कर खानुभयो, दुई फेरसम्म चक्कर खाएपछि अनि भोमिट गर्नुभयो, एकदम भोमिट गर्नुभयो, भोमिट गरेर भोमिट गर्नुभयो, भोमिट गरेपछि फेरि होसमा आउनुभयो, एकदम फेरि घुम्नुभयो, त्यहाँबाट मलाई सुत्न दियो, सुत्न दियो, म सुत्छु है सुत्छु भन्नुभयो, अनि हाम्रो कपालसँग फेरि बेडमा लगेर सुताएँ, त्यहाँबाट
त्यो दिन त्यतिकै भयो त्यो दिन अब त्यस्तो एकफेर भमिट भयो त्यहाँबाट तारे तारे टोइलेट गएको गई गर्नुभयो अनि त्यो दिन राजभरि हामीले सुत्थिएन अनि अर्को दिन फेरि मैले हस्पिटल लगेर गएँ हस्पिटल लगेर गएपछि उहाँको शरीर त पुरै पानीमा त पुरै सकियो राजभरि हिँड्न हिँड्न सकियो अनि हस्पिटल लगेर फेरि सलाइन पानी चढाएर उहाँको भिडियो गरेर रिपोर्ट हेर्दाखेरि नराम्रो भयो त्यहाँबाट उहाँ आरआरटी हस्पिटलको डक्टरले छिटो लैजानुहोस् म्याडम भनेर उहाँले नि एम्बुलेन्स आफ्नै एम्बुलेन्समा राखिदिनु भयो र मैले उहाँले गण्डकी यहाँ लैजा भनेर पठाउनु भएको थियो तर मलाई मैले गण्डकीमा ढिलो हुन्छ भनेर मैले सिटीमा ल्याएर बेलुकी 7 बजे ल्याइपुगेको थिएँ सोमबार हजुर 7 बजे ल्याइपुगेको थिएँ 7 बजे ल्याएर उहाँको तुरन्तै अपरेसन भयो अपरेसन गरेर त्यो अपरेसन गरेको चाहिँ के हो अपरेसन गरेको अब भित्र फुटेको फियो अनि पिसाब नली उहाँको फुटिया छ त्यो सबै फुटिया फुटिया छ उहाँहरूले पुरै निकालेर मलाई बाहिरै देखाउनु भयो ब्लड लगभग 5-6 लिटर जति ब्लड देखाउनु भयो के गर्नुहुन्थ्यो श्रीमानले चाहिँ हजुरको श्रीमानले श्रीमान मेरो विदेश हुनुहुन्थ्यो घर हालचाल घर आएको 4 महिना भयो त्यही त हजुर चाहिँ के गर्नुहुन्छ म त्यतिकै घर कति छन् बालबच्चा मेरो बच्चा 3 छ 3 छ कति कतिमा पढ्छ छोरी एउटा छ छोरा 2 छ कति कति भयो अनि बाबुले 12 क्लियर गरेछ सानो बाबुले 7 पढ्दैछ त्यही त अब परिवार नै उहाँले विदेश गएर होइन कमाएर ल्याएर पाल्ने त्यो खालको रहेछ अब अहिले चाहिँ कसरी उपचार कसरी गरिरहनु भएको छ के छ अवस्था अवस्था त अब अब यस्तै छ अब अब त्यतिकै यस्तो नसोचेकै भयो अनि उपचार मैले जसरी नै अब उपचार उहाँलाई त मैले बचाउनै पैसाको जोड अब यहाँ मेरो इष्टमित्रले यताउता पठाउनु भएको छ हजुर जति खर्च भएको छ अहिलेसम्म अन्य खर्च त अब यहाँभित्रको भएको छैन अपरेसन गरेको यताउताको केही नै भएको छैन केही नै भएन अब बाहिर मैले दबाई पानी गरेको लगभग 2 जति पुग्नु भएको छ 2 जति हजुर 2 जति पुग्नु भएको छ त्यो प्रहरीले अब कुटेको भन्नुभयो होइन प्रहरीहरूबाट के कुरा आइरहेछ कि छैन को को आउनुभयो कि भेट्न के भइरहेछ प्रहरीसँगको कुरा प्रहरीबाट नै भइरहेको अनि के भन्नुभएको छ उहाँहरूले भेटघाट भइरहेको उहाँले पनि सहयोग गर्ने गरिराख्नु भएको छ आएर सोचबुझ गरिराख्नु भएको छ हेरिराख्नु भएको छ आइरहनु भएको छ उहाँबाट अहिले उसकोलाई जुन पिटेको मान्छेले अनि उपचारको लागि भनेर अहिले 2 लाख पैसा मेरो एकाउन्टमा आएको छ उपचारको लागि भनेर 2 लाख पैसा मेरो नाममा आएको छ अनि उसलाई जारी नै के रहेछ जस्तो अब श्रीमानले भन्दा यताउता के रेसिपी अरू केही यत्तिकै केही छैन सिर्फ मेरो श्रीमानको गल्ती इङ्ग्लिस बोलेको सिर्फ त्यो एक शब्द इङ्ग्लिस बोल्नाले उहाँको ज्यान जानसम्म खतरा भयो त्यही त अब चाहिँ उहाँ जसरी पहिला काम गर्नुहुन्थ्यो होइन कमाउन सक्नुहुन्थ्यो अब त्यो त अवस्था नरहन सक्छ तिनजना हुनुहुन्थ्यो तिनजना साथी हुनुहुन्थ्यो उहाँसँग साथी तिनजना हुनुहुन्थ्यो अरूलाई पिट्नु भएन अरे तिनजना साथीमा पहिलोचोट मेरो श्रीमानले बेसी नै खानुभयो अनि अर्को साथीले किन यसरी पिट्नु भएको उहाँ इन्डियन आर्मी हो उहाँ पनि एउटा साथी अनि म पनि हजुरले जस्तै इन्डिया मैले नि जाहिर गरेर आएको म पनि इन्डियाको लाग्रे हो इन्डिया आर्मी हो हजुरले किन यसरी पिट्नु भयो अहिले सजाय कारवाही पो हुन्छ र अनि किन यसरी हात हाल्नु भनेर उहाँले यसरी नपिट्नुहोस् भनेर छुट्टाउन जाँदाखेरि अनि ऊ साथीले चोट खाएछ उसलाई नि पिटाइ तर त्यस्तो घाइते हुने गरेर तरिकाले पिटे होइन तर शरीरमा पुरै पिटिया छ उसलाई नि त्यसरी पिटे हो उसलाई नि त्यस्तो हल्को फुल्को चोट लागेछ हल्को फुल्को पिटे हो एउटा साथीलाई भने ऊ सँगै गएको साथीलाई हात मिलाएर बिक्की सर भनेर बिक्की गहिरेलाई हात मिलाएर उसलाई सायदमा राखेर अनि 2 जनालाई पिटिया छ अहिले चाहिँ कस्तो छ उहाँको अवस्था अवस्था अब कस्तो हुने अब गम्भीरै अब होस् हल्का होस् अब होसमा त होसमै आउनुभयो बोल्नुहुन्छ चिनेर बोल्न सक्नुहुन्छ अनि चिन्नुहुन्छ मान्छेहरू नि बोल्न सक्नुहुन्छ त्यो टाँका चाहिँ कति लाग्छ टाँका 52 त टाँका छ अब उहाँको अब भित्रको अङ्गहरू भयो त्यस्तो भएछ भोलि अब उहाँ अब गरिखाने अवस्था त भएन सर होइन गरिखाने अवस्था भएन भनौँ न एउटा हिसाबले त 40 वर्षको उमेर त के हो र सर होइन विदेश गएर कमाउने अवस्था छ उहाँको घर कमाउने उमेर हो घर परिवारले देखरेख गर्ने उमेर हो अनि अहिले यो अवस्थामा यस्तो भएर बस्नु परेको अनि घर परिवार कसरी के गर्ने यस्तो अवस्था भइसकेको मैले 2 घन्टा 1.5 घन्टामा मैले यहाँ ल्याइन पुगेको भए मैले मेरो श्रीमान गुमाउने थिएँ तर भाग्यले मेरो भगवान्ले मलाई साथ दिँदाखेरि मैले
अपरेसन मेरो सफल भयो मैले त्यही नै भन्न चाहन्छु तर यो परोरीले स्त्री जनता टुट्ने के परोरीको नियम कानुन हो स्त्री जनता कुट्न पाइने नियम कानुन हो कि जनतालाई सेवा गर्न बसेको परोरी हो कि जनताको ज्यानै ल्याउने भएपछि परोरी किन चाहियो हामीलाई मैले यही नै भन्न चाहन्छु के हो अब उपचार खर्च बिहोस् भन्ने हो कि उपचार खर्च त उपचार खर्च नि बिहोर्नै पर्यो कारोबार नि हुनै पर्यो भोलि नै मेरो श्रीमानको स्थिति कस्तो हुन्छ त्यो पनि त्यहाँसम्म हेर्नै पर्यो भन्न मैले यही नै चाहन्छु प्रहरीहरूले यसरी जनतालाई पिट्दाखेरि हजुर उनीहरूलाई विश्वास गर्ने ठाउँ त अलिक कमै रहला हजुर हजुर फेरि पनि अब एउटा राष्ट्र सेवकबाटै तपाईँको श्रीमान यसरी पिटिँदा हजुर के भन्नुहुन्छ उनीहरूलाई जसले रक्षा गर्ने कसम खाएका थिए हजुर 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 के भन्नुहुन्छ भोलि न अब यस्तो मेरो श्रीमानलाई त परो परो तर भोलि न आइन्दा दाजुभाइ दिदीबहिनीलाई यस्तो मलाई जस्तो पीडा कसैले नपरोस् आइन्दा यस्तो व्यवहार कसैले नहोस् भन्न चाहन्छु खाएपछि त्यस्तो हल्ला गर्ने यताउता त्यस्तो कोही छैन कोही छैन त्यस्तो कोही छैन झगडा गर्ने त्यस्तो स्वभाव त्यसो तपाईँको खातामा चाहिँ जसले कुट्नुभयो उहाँले 2 लाख रुपियाँ हालिदिनुभयो भन्नुभयो होइन उहाँले चाहिँ मैले गल्ती गरेँ भनेर स्वीकार गर्नुभएको छ यस्तो होला भनेर यस्तो होला भनेको होइन भन्ने अनि यस्तो होला भनेको होइन भने त्यसलाई त्यस्तो होला भन्ने त्यस्तो यस्तो होला होइन भनेर नि हुन्छ कोही त्यसले त्यति त एउटा हिसाबले त ज्यानै ल्याउने तरिकाले पिटो नि कति टाढा छ त्योबाट तपाईँको घर नै टाढा छैन हाम्रो एउटा झोलुङ्गो पुल छ झोलुङ्गो पुल तरेर मेरो घर जाने झोलुङ्गो पुल तरेर परोरी बिचमा आउने हो 5 मिनटको बाटो पनि छैन हजुर धन्यवाद सार्नु नि त यो रगत त्यति निकालेर फालेको सार्दैन अनि यो फियो भन्ने फुटेको यही हो अरू त यो अहिले यस्तो गराएर राखेको थियो क्या अहिले चाहिँ यो निकाले है सुपहरू खानुहुन्छ दाई कस्तो छ हजुरलाई तपाईँलाई यस्तो भएको छ भन्ने थाहा पाएर हामी आएको हामी पत्रकारिता गर्छौँ म्याडमसँग केही कुराहरू चाहिँ सोध्यौँ है केही थोरै बोल्न अलिकति सहज छ त्यही त त्यतिखेर त अब त्यतिखेरको मात्रै कुरा भनिदिनु न हामीलाई थोरै के भएको थियो त्यतिखेर हामी 3 जना हाम्रो घरतिरबाट आउँदै थियौँ हजुर अनि 1 जना साथी बिक्की गैरेलले हात मिलाए 2 जना पुलिससँग बिक्की सर भन्ने सेकेन्ड गरेँ उनीहरूले अनि त्यसपछि हामीहरूले चाहिँ मैले नि सेकेन्ड गर्ने होला भनेर म गोजीबाट हात निकाल्दै थिएँ अनि हामीहरूले चाहिँ मास हालेँ भने हामी 2 जनाहरू थियौँ त्यहाँ के भनेको सर हजुरले भनेको ए पुलिसलाई जवाब दिनु भनेर अनि त्यतिमा कुटेको मलाई अनि अर्को साथीले रोक्न खोज्दाखेरि उसलाई पनि कुट्यो अनि उनले रिक्वेस्ट गर्नुभएको थियो म इन्डिया आर्मीको हो अनि सरकारी नोकरी गर्छु भने अनि ए तेरो इन्डिया आर्मी र नेपालको पुलिस आइज भने अनि अनलाइन कुट्यो अनि अर्कोले चाहिँ रोक्ने कोसिस पनि गरेन केही पनि गरेन अर्को साथीले के तपाईँहरू साथी बिचमा त्यस्तो केही थियो अनि त्यस्तो केही थिएन प्रहरीसँग हजुर केही छैन अहिले त जे ठिक छ नि तपाईँलाई है हजुर खाना हुनु ए मेरो नाम गङ्गा खत्री म त हिमाली पाटनको बासिन्दा मैले भनेर सुनेर थाहा पाएको को पढ्नुहुन्छ म बहिनी तपाईँको भाइ दाइ हुनुहुन्छ हजुर म पनि बहिनी पढ्छु के आज जस्तो केही पऱ्यो भने आज प्रहरीलाई सम्झौँ होइन सहयमा फोन गरौँ भन्ने आउँछ नि त सबैको दिमागमा त्यो आउँछ सबैले त्यही सोध्छन् होइन आज आफ्नै दाईलाई चाहिँ तपाईँको दाईलाई चाहिँ प्रहरीले पिटेर 52 टाँका
मार्नु परेछ अघि नै दिदीले भन्नुभयो एकैछिन अगाडि नल्याएको भए या अलिकति ढिलो गरेको भए चाहिँ जे पनि हुन सक्थ्यो होइन कस्तो खालको मानसिकता कस्तो खालको फिलिङ्स आइरहेछ कस्तो खालको कुरा सोचिरहनु भएको छ उहाँहरूले त्यसरी पिट्न नपर्ने अब गल्ती नै गरेको भएपछि सजाय दिनपर्ने लर थुन्न पर्ने तपाईँको मान्छेले यसरी गल्ती गर्यो भनेर उहाँको प्यारेन्ट्सहरूलाई बोलाउनु पर्ने त्यसरी पिट्न पाउन हुन्थेन पिट्नुभयो पिटेर गल्ती गर्नुभयो त्यही भन्न चाहन्छु आगामी दिनमा तपाईँले प्रहरीप्रति हेर्ने दृष्टिकोण कस्तो हुन्छ अब कस्तो विश्वास गर्ने कि नगर्ने अब एक कुराले विश्वास गर्न पनि पर्यो एक कुराले अब विश्वास नगर्न पनि सकियो एउटा व्यक्तिले हो नि त फुटेको सङ्गठनले चाहिँ होइन सबै मान्छे त्यस्तै अब एउटा मान्छे त्यस्तै भयो भन्दैमा सबै त त्यस्तै हुनुहुन्न आइन्दा अहिले यस्तो गर्नुभयो आइन्दा कुनै दिनहरूमा फेरि यस्तो यो फेरि घटना नदोहोरियोस् भन्न चाहन्छु म हस्